मूल्यमा तलमाथि गर्न नसकोस्, कृत्रिम अभाव हुन नसकोस् भनेर उत्पादन आयातको सङ्ख्यालाई हेरिकन एकीकृत गर्नेछौँ, ताकि आगामी दिनमा हामीले यसरी चिनीको चाहिँ अभावको कुरालाई समितिका बैठकहरूमा छलफलको विषय नबन्ने गरिने मन्त्रालयले आवश्यक तयारी गर्दैछ। त्यो अन्तर मन्त्रालय समन्वय गरेर नै त्यो खालको कुरा हुन्छ भन्ने कुरा म विश्वास गराउन चाहन्छु। र अर्को यहाँ चाहिँ सिंहदरबारभित्र तस्कर टोन त्यौन यसरी तस्करहरूको चाहिँ सहज सहभागिता के या चाहिँ के अरे उपस्थिति छ त्यो त मलाई थाहा छैन। त्यो तस्कर तस्कर भएको पुष्टि कसरी हुन्छ त्यो पनि थाहा छैन। तर सरोकार राख्नुसँग जसले चाहिँ खास गरी अहिलेको वस्तु आयातमा हाम्रो एकदम स्पष्ट छ, फर्स्ट कम फर्स्ट भनेर लाग्छ, त्यसमा कसले निवेदन दिइहाल्छ, कसले ल्याउन सक्छ। मैले भने भोलि हामी छलफल गर्छ र ल्याउन नसक्ने भएपछि कसले ल्याउन सक्छ त्यसको उपायको खोजी गरेर अगाडि बढ्छौँ। त्यसमा चाहिँ बिचौलिया या तस्करहरूको संलग्नता को शङ्का नगर्न म मान्य सदस्यजीहरूलाई आग्रह गर्न चाहन्छु। अरू त्यस्तै अत्यावश्यक प्याजको लसुनको या अन्य वस्तुहरूको पनि हाम्रो उत्पादन हेर्न हो भने प्याजको मात्रै पनि 15% बढी उत्पादन छैन अहिले 85% हामीले आयात गर्नुपर्ने हुन्छ। त्यो छिमेकीको चिनबाट पनि आइरहेको छ, छिमेकीमा भारत पनि बाट पनि आइरहेको छ। यसलाई पनि अझ मूल्य समयमा मन्त्रालयको यथेष्ट ध्यान आकर्षित भएको कुरालाई म यहाँ राख्न चाहन्छु। र त्यसै गरी अरू खास गरी चामलको पनि मैले अघि पनि निवेदन गरेँ, त्यसमा पनि चाँडै हामीले सहज आफ्नो यहाँको आवश्यकता अनुसारको कोटा माग गरेका छौँ, प्रक्रिया अगाडि बढेको छ, 7-8 दिनभित्र त्यसलाई पनि हामी पूर्णमा पुर्याउँछौँ र त्यो सम्बन्धी आवश्यक प्रक्रियाहरूलाई अगाडि बढाउँछौँ। र खुला बजार के अरे सीमा हाम्रो छ, त्यसका अनेक खालका जटिलताहरू हामीसँग छन्, यो कुरा पनि अवगत छ। र यसै गरी अझै पनि बजार अनुगमनको सन्दर्भ जे छ त्यसमा पनि समितिले आवश्यक निर्देश गरोस्। हाम्रो संयन्त्रमा तपाईँ आज कसरी परिभाषित गर्दाखेरि प्रभावकारी बन्न सक्नुहुन्छ, अन्तर मन्त्रालयको सन्दर्भ होला या अहिलेका अनुगमनमा रहेका जटिलताहरूलाई पनि थप हामी छलफल गरेर कसरी तपाईँ सहज बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ। जहाँसम्म चाहिँ यो प्रश्न उठाउनुभयो कि यति जरिवाना तोक्यो, कानुनले त्यही दिएछ, त्योभन्दा कसरी अतिरिक्त जरिवाना हुँदा, त्योभन्दा बढी जरिवाना त हामी तोक्न सक्दैनौँ। त्यस सबबाट जरिवाना नतोक्ने गरी बजार बनोस् भन्ने कुरामा चाहिँ सरकारले चाहिँ त्यो सम्बन्धी थप हाम्रो कानुन बनाउने कुरामा मैले भने एक महिना यो महिनाको अन्तमा मैले चाहिँ यो समितिमा यस सम्बन्धीका कानुनहरू निर्माण गर्ने प्रस्ताव लिएर आउँदैछु। र यिनै कुरा राखेर फेरि पनि मान्यज्यूको चासो सरोकार आजको नेपाली बजारमा विद्यमान रहेका मूल्यमा हुने अभावहरू या मूल्य समायोजन गर्ने जे यहाँहरूले कुराहरूमा चाहिँ सरकारको ध्यानकरण गराउनु भएको छ, त्यसप्रति सरकार अत्यन्त सचेत भएर समितिले आवश्यक निर्देश गरोस्, समितिको निर्देशलाई सरकारले पालना गरिदिन्छ, त्यसमा कुनै कसर बाँकी राख्ने छैन। तपाईँहरूले जे किसिमबाट ध्यान गर्नुहुन्छ, आजका जटिलतालाई तपाईँहरूले जसरी अपनाउनु भएको छ त्यसलाई कसरी चाहिँ सरकारले समाधान दिन सक्छ, अहिलेका आपूर्तिलाई कसरी सहज गर्न सक्छ, हाम्रो अनुगमनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, मिसावटलाई कसरी रोक्न सकिन्छ, यो विषयमा समितिको निर्देशलाई सरकारले तदार्थताका साथमा प्रभावकारी हुने गरी हाम्रा सबै उपायहरू अन्तर मन्त्रालय छलफल, गृह मन्त्रालय, कृषि मन्त्रालय, उद्योग मन्त्रालयसँगको समन्वयमा पनि अझ प्रभावकारी हुने गरी मन्त्रालयको यथेष्ट ध्यान पुगेको कुरा म निवेदन गर्दै यहाँहरूलाई दिएका सुझावहरूप्रति धेरै धन्यवाद दिँदै मैले आफ्नो भनाइ दिन्छु।